सो हेलो एन्ड नमस्ते टु एभ्रीवन, दिस इज किरण श्रेष्ठ। सो आज हामी यस भिडियोमा डेटा ग्लोभको बारेमा कुरा गर्न गइरहेको छौँ, जसलाई चाहिँ साइबर ग्लोभ या वायर ग्लोभ समेत भनिन्छ। सो भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेरेर साथ दिनुहोला। सो डेटा ग्लोभ भनेको के हो? वाट इज डेटा ग्लोभ? अ डेटा ग्लोभ इज एन इनपुट डिभाइस द्याट इज इसेन्सियली अ ग्लोभ विच इज बोर्न अन द ह्यान्ड कन्स्ट्रक्टेड विथ अ सिरिज अफ सेन्सर्स द्याट डिटेक्ट्स द ह्यान्ड एन्ड फिङ्गर मोसन्स। यसमा चाहिँ ट्रान्समिटिङ एन्टिनास र रिसिभिङ एन्टिनास बिच इलेक्ट्रोम्याग्नेटिक कपलिङ हुन्छ, जसले गर्दा ह्यान्डको पोजिसन र ओरिएन्टेसनको इन्फर्मेसन प्रोभाइड गर्दछ। सो इट क्यान बी युज टु क्याप्चर द फिजिकल फेनोमिनन सच एज बेन्डिङ अफ फिङ्गर्स एज अ डाटा। सो यसको अब थोरै हिस्ट्रीको कुरा गर्नुपर्दा, द फर्स्ट डेटा ग्लोभ वाज साइरी ग्लोभ, विच वाज क्रिएटेड बाई इलेक्ट्रोनिक भिजुअलाइजेसन लाइब्रेटरी इन 1977। एन्ड द फर्स्ट डेटा ग्लोभ विच वाज एभाइलेबल टु होम युजर वाज निन्टेन्डो पावर ग्लोभ, जुन चाहिँ निन्टेन्डो पावर इन्टरटेनमेन्ट सिस्टमको लागि बनाइएको एउटा गेमिङ ग्लोभ रहेको थियो। ओके, नाउ लेट्स टक अबाउट हाउ द डेटा ग्लोभ वर्क्स। इट अफन कन्टेन्स अ मोसन ट्र्याकर सच एज इनर्सियल अर म्याग्नेटिक ट्र्याकिङ डिभाइस that captures the position and rotation of hand or globe. These movements are then interpreted by the driver or software made specifically for the globe so that the gestures can be converted into an input for virtual reality, games, or for controlling animatronics or any kinds of robots. Okay. सो अहिले डेमोको लागि चाहिँ मैले एउटा पन्जा लिएको छु है, डेटा ग्लोभले कसरी काम गर्छ भनेर देखाउनको लागि चाहिँ मैले एउटा नर्मल ग्लोभ लिएको छु, विच इज दिस इज नट रियल दो है, रियल चाहिँ होइन, तर अहिले चाहिँ मैले एउटा उदाहरणको लागि चाहिँ डेटा ग्लोभ जसरी एउटा ग्लोभ लिएको छु। र डेटा ग्लोभमा चाहिँ के हुन्छ भने सेन्सर्स एन्ड वायर्सहरू चाहिँ यसमा कनेक्टेड हुन्छ, सिरिज अफ सेन्सर्सहरू हुन्छ होइन। सो अहिले चाहिँ मैले नर्मल ग्लोभ्सलाई चाहिँ अहिले मानिलिउँ एउटा चाहिँ डेटा ग्लोभ हो। सो यसले कसरी काम गर्छ भनेर देखाउँछु। एउटा म जस्ट जेस्टर अथवा ह्यान्डको यो मोसनले चाहिँ कसरी टाइपिङहरू गर्छ त्यो देखाउँछु है त म, जस्तो कि है। सो यो चाहिँ जस्ट कसरी काम गर्छ भने जस्ट देखाएको मात्र हो मैले त्यो है, दिस इज नट रियल। तर डेटा ग्लोभमा यसरी नै काम गर्छ, हाम्रो लाइक जेस्टर्स अथवा मोसन्सहरूले नै ह्यान्डको मोसन जुन चाहिँ ग्लोभ लगाएपछि हुन्छ। सो यो चाहिँ सबै यसैले नै काम गर्ने हो। सो इट्स जस्ट मेरो सानो प्रयास थियो अन हाउ द डेटा ग्लोभ वर्क्स है त गाइस। सो इफ यु फाउन्ड दिस भिडियो हेल्पफुल देन प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब दिस च्यानल फर मोर अपकमिङ भिडियोज है त गाइस। सी यू।